नमस्ते। आज फेरि अर्को नयाँ रेसिपी लिएर हजुरहरू माझ प्रस्तुत भएको छु। आज चाहिँ हामी गहुँको मुछेको पिठोको पिज्जा डो बनाउन गइरहेका छौँ, यानि कि होल व्हीट पिज्जा डो। यो रेसिपी बनाउनलाई चाहिने सामग्रीहरूमा 00 फ्लावर यानि कि मैदा 250 ग्राम, गहुँको पिठो यानि कि होल व्हीट फ्लावर 750 ग्राम, रोगाना पिठो 5 ग्राम, नुन 25 ग्राम, पानी 500 ml, ओलिभ ओइल 20 ml, मर्चा यानी कि इस्ट 4 ग्राम, सबैभन्दा पहिला एउटा भाँडामा तेल र मर्चा बाहेक अरु सबै सामग्री हालेर 80% पानीले मुछ्नु पर्दछ। केही समय मुछिसकेपछि मर्चालाई बचेको 20% पानीमा घोलेर हाल्नु पर्दछ। अब दुवै हातले पिठो पुरै एकमुष्ट नभएसम्म मुछ्नु पर्दछ। अब जोखेर राखेको तेल पनि सोही पिठोमा हालेर मुछ्नुपर्छ। पिठो एकमुष्ट हुन थालेपछि टेबलमा राखेर मज्जाले दुवै हातले मुछ्नुपर्छ। यसो गर्नाले मुछ्नलाई खुल्ला र फराकिलो ठाउँ मिल्दछ अनि छिटो तयार पनि हुँदछ। गहुँको पिज्जाको फाइदा यानि कि होल व्हीट पिज्जाको फाइदा भने चाहिँ प्राय जसो कोलेस्ट्रोल लेभल घटाउनको लागि र धेरै थरीका भिटामिन जस्तै थायमिन, रिबोफ्लाभिन अनि नियासिन जस्ता महत्त्वपूर्ण चीजहरू पाइन्छन् जसले खानालाई ऊर्जाको रूपमा प्रयोग गर्न मद्दत गर्दछ। गहुँको पिज्जा चाहिँ बनावटमा हल्का सुक्खा अनि कम नरम हुन्छ, तर स्वास्थ्यका लागि भने अत्यन्तै लाभदायक हुन्छ। पिठोको मात्रा हेरेर यो मुछ्ने प्रक्रिया 15 देखि 20 मिनेटसम्म लाग्दछ, तर धेरै मात्रा बनाउनु पर्छ भने पिठो मुछ्ने मसिन प्रयोग गर्दा नै सजिलो हुन्छ। हाम्रो पिठो पनि तयार भइसक्यो। पिठोलाई तुरुन्तै प्रयोग गर्न कम्तीमा 30 मिनेट रेस्ट गराउनु पर्दछ, नत्र पिज्जा बनाउँदा पिठो टुट्ने र नतर्किने हुन्छ। एउटा पिठोको तौल पिज्जा कति ठुलो चाहिन्छ त्यसमा भर पर्छ। मेरो चाहिँ 300 ग्रामको छ, तर तपाईहरूले आफ्नो उपयुक्त हुने तौल जस्तै 250 ग्राम, 200 ग्राम, 270 ग्राम जस्ता अन्य थुप्रै ग्रामहरू राख्न सक्नुहुन्छ। मैले चाहिँ अर्को दिनको लागि तयार गर्ने भएर जोखेर भाँडामा राख्दैछु। याद राख्नुपर्ने कुरा, पिज्जाको पिठोलाई कम्तीमा पनि 1 घण्टा रुम टेम्परेचरमा राख्नु जरुरी हुन्छ, नत्र चिसो पिठो खोल्न गाह्रो र पकाउँदा राम्रो पनि बन्दैन। यसको कारण चाहिँ पिठोलाई नरम बनाउन पिठोमा इलास्टिसिटी हुन एकदमै जरुरी हुन्छ, जुन चाहिँ एउटा पिठोको नर्मल तापक्रम भनेको 25 देखि 30 डिग्री हुनै पर्छ। तब मात्रै पिज्जा राम्रो र मिठो अनि नरम बन्न सक्दछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नछुटाउनु होला। यति भन्दै अर्को हप्ता पनि फेरि नयाँ रेसिपी लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। म शेफ अमीर। टिल देन टेक केयर, बाय बाय।